जुन साथ चाहिँ हामीले क्लास टुवेल्भको फिजिक्सको इन्टरफेरेन्स भन्ने च्याप्टर छ एउटा त्यो च्याप्टरको मोस्ट इम्पोर्टेन्ट डेरिभेसन लिएर आएको छौँ यो च्याप्टरमा चाहिँ खास गरी चा दुइवटा डेरिभेसन छ एउटा डेरिभेसन भनेको त्यो न्युटन्स रिङ्स छ अनि अर्को भनेको योङ डबल सिट एक्सपेरिमेन्ट छ अब यो योङ डबल सिट एक्सपेरिमेन्ट त लगभग लगभग लो कहिलेसम्म जतिचोटि डेरिभेसन सोधेको छ यही मात्रै सोधेको छ र यो लेसनबाट आउने भनेको यही डेरिभेसन आउँछ कि किन न्युमेरिकल आउँछ दुइटामा एउटा आउने हो त्यही भएर चाहिँ अब आज चाहिँ हामी डेरिभेसन हेर्छौँ अनि अब आउने भिडियोमा चाहिँ यसको न्युमेरिकल पनि हेर्दै हाल्छौँ है र आज भिडियो नगरीकन भिडियो स्टार्ट गरौँ यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु हुनु अनुरोध गर्दछु अनि यदि पुरानो हुनुहुन्छ भने साथीहरूलाई सेयर गरिदिनु होइन त्यस्तै हो अब भिडियो सुरु गरौँ हामीलाई डिस्कस द यङ डबल सिट एक्सपेरिमेन्ट एन्ड सो द्याट द विड अफ ब्राइट एन्ड ब्राइट एन्ड डार्क फ्रेन्ड्स आर इक्वल भनेर कोइसन सोधेको छ होइन अब यो चाहिँ के भन्नु भन्दाखेरि नि यो एक्सपेरिमेन्ट चाहिँ कस्तो हो भन्नु म एक्सपेरिमेन्टको बारेमा हल्का भन्छु ल पहिले नै एउटा साइन्टिस्ट हो क्या त्यो थोमस खोइ के भन्ने एउटा साइन्टिस्ट त्यो नाम किन याद गरेर त्यसले गरेको काम चाहिँ हेरौँ न होइन त्यसले चाहिँ के गर त भन्दाखेरि एउटा यो, यो बक्सा जस्तो लियो होइन सानो एउटा फ्रिज जस्तो खालको फ्रिजको जस्तो कार्टुनको बक्सा अब घरमा एक्सपेरिमेन्ट गर्दा पनि हुन्छ क्या यो त्यही भएर कार्टुनको जस्तो बक्सा लियो अनि त्यो बक्सा लियो अनि त्यो बक्सामा चाहिँ त्यसले सानो सानो दुलो पारो दुई ठाउँमा नजिकै नजिकै धेरै टाढा पनि होइन नजिकै नजिकै सानो सानो दुई ठाउँमा दुलो पारो अनि त्यसले चाहिँ यो सनमा सनमा राखो क्या त्यसले यो मतलब लाइट सोर्स पठायो यहाँबाट एउटै खालको कोओरेन्ट सोर्स अफ लाइट पठायो अनि यो दुलोबाट चाहिँ यहाँबाट लाइट ट्राभल गर्दाखेरि अब तपाईँ आफै सोच्नुहुन्छ योबाट जाँदाखेरि लाइट कस्तो खालको बन्ला त मैले यसो सोच्दाखेरि अब सरले पढाउँदाखेरि मैले पनि सोचेँ नि त सोच्दाखेरि यहाँ आएर चाहिँ अब्बर ब्राइट बन्छ मतलब यहाँ एउटा धर्को अनि यहाँ धर्को बनिन्छ होला भनेर मैले सोचेको थिएँ तर त्यस्तो नहुँदो रहेछ क्या त्यस्तो भएन अब कस्तो हुँदो रहेछ त यहाँ यहाँबाट लाइट पठाउँदाखेरि भन्दाखेरि यहाँ आएर सुरुमा अब्बर धेरै चखिलो बल्ने यहाँ आएर चाहिँ अलिक कम बल्ने यहाँ अलिक कम बल्ने यहाँ कम बल्ने यहाँ कम बल् धेरै खालको डट देखियो क्या धेरै खालको डट देख्यो हो यसलाई नै भन्छ यङ डबल सिट डबल सिट भनेको दुइटा दुलो छ नि त त्यही भएर यङ डबल सिट एक्सपेरिमेन्ट भनिएको थियो यो एक्सपेरिमेन्टको बारेमा त हामीले पढी हल्का बुझिहाल्यौँ होइन अब यो तपाईँहरू हेर्न चाहनुहुन्छ एक्सपेरिमेन्टलाई हेर्नै चाहनुहुन्छ भने युट्युबमा यसो यङ डबल सिट एक्सपेरिमेन्ट भनेर सर्च गर्नुहोस् डेरिभेसन होइन एक्सपेरिमेन्ट चाहिँ हेर्नुहोस् होइन एक्सपेरिमेन्टहरू पनि गरेको भेटिन्छ भइहाल्यो अब आज चाहिँ हामी अब एक्जाममा त सोध्छ नि त यति मात्र बुझेर त कहाँ हुन्छ होइन अब एक्जाममा सोध्छ अब एक्जाममा सोधेको कारणले अब एक्जाममा कसरी गर्ने त्यो चाहिँ हामी आज हेर्छौँ है अब सुरुमा यङ डबल सेट एक्सपेरिमेन्टको लागि बुझ्नुपर्ने कुरा भनेको मोनोक्रोमेटिक सोर्स भनेको के हो भनेर बुझ्नुपर्छ क्या मोनोक्रोमेटिक सोर्स भनेको चाहिँ एउटै खालको लाइट प्रड्युस गर्ने सोर्स क्या त्यसलाई नै भन्छ मोनोक्रोमेटिक अनि एउटा भइगो त्यो अनि अर्को बुझ्नुपर्ने भनेको कोहरेन्ट सोर्स भनेको चाहिँ के हो भनेर बुझ्नुपर्छ क्या कोहररेन्ट सोर्स भनेको चाहिँ सपोजको लागि यहाँ एउटा लाइट छ अरे के छ अरे एउटा लाइट छ अरे अब यो लाइटले चाहिँ अब हामीले बाल्यौँ अरे क्या यो लाइट अनि यहाँ आएर मैले एउटा दुलो बनाएर यो उालमा अनि यहाँ एउटा दुलो बाल्ने बाल बनाएर यो सब मैले थुनेको छु है यो थुन यहाँबाट लाइट बालेँ अब यो लाइट गएर यहाँबाट निस्किन्छ नि यो लाइट निक्लियो नि यो लाइट निक्लियो यही लाइट प्रोड्युस भएकै लाइट गएर यहाँबाट निस्केको हो क्या भन्नु त भनेपछि अब यहाँबाट निक्लिने लाइट चाहिँ होइन एकदम को हरिनेट सोर्सको हुन्छ क्या भन्नुको मतलब यसको एम्प्लिट्युड पनि सेम हुन्छ सबै थोक सेम हुन्छ क्या यसको फ्रिक्वेन्सी सेम हुन्छ सबै थोक सेम हुन्छ यहाँको यसलाई नै भन्छ कोहररेन्ट सोर्स अफ लाइट भनेर भन्छ अब तपाईँहरूलाई कोइसन पनि सोध्छ हाउ यु क्यान प्रोड्युस कोरेन्ट सोर्स अफ लाइट भनेर दुई मार्क्समा कोइसन सोध्छ अब कसरी गर्ने रहेछ भनेर बुझिहाल्नुभयो अनि अर्को क्वेसन कसरी सोध्छ भन्दाखेरि यहाँ एउटा लाइट छ अरे यहाँ अर्को लाइट छ अरे दुइटैलाई सेम पावर दियो अरे सब थोक सेम छ अरे अब यो यसलाई बाल्दाखेरि कि यो क्रोमेटिक सोर्स अफ ए कोरेन्ट सोर्स अफ लाइट भयो भनेर कोइसन सोध्छ क्या हुँदैन यस्तो चाहिँ दुइटा अर्को अलग अलग डिभाइस छ भने चाहिँ कहिले पनि कोरेन्ट सोर्स हुँदैन एउटै सोर्सबाट प्रड्युस भएको छ अनि यता चाहिँ यस्तो दुलो बनाएर निकाल्नु भएको छ भने यो चाहिँ कोरेन्ट सोर्स भयो क्या अब हामी चाहिँ जाम अब डेरिभेसनमै जाम ल अब चाहिँ हामी हल्काको हल्का बुझ्नु पनि तपाईँहरूले कोअरेन्ट सोर्स बुझ्नुभयो मोनोक्रोमाटिक सोर्स बुझ्नुभयो एक्सपेरिमेन्टको लागि एक्सपेरिमेन्टको बारेमा बुझ्नुभयो अब चाहिँ हामी डेरिभेसनमा जाऊँ अब यहाँ चाहिँ के भयो त भन्दाखेरि डिस्कस द यङ डबल सिट एक्सपेरिमेन्ट एन्ड सो द्याट द विड अफ ब्राइट एन्ड अब यहाँ हेर्नु है यहाँ आएर ब्राइट अनि यहाँ आएर डार्क अनि यहाँ आएर ब्राइ नि त यसको डिस्टेन्स र यसको डिस्टेन्स चाहिँ बराबर हुन्छ भनेर देखा भनेर मात्रै भनेको छ डेरिभेसनले अब हामी गरिहालौँ सुरुमा चाहिँ यसको लागि चाहिँ यो साइन्टिस्टले चाहिँ के गरेछ भन्दाखेरि यहाँ आएर त्यो मैले भने नि यस्तै खालको एउटा वालमा चाहिँ यसले सानो सानो स्लिट बनाएछ दुलो बनाएछ यो चाहिँ दुलो है यो दुलो मैले दुलो हो यो दुलो भयो यसले यहाँ दुलो बनाएछ अब यहाँ आएर यसले यस भन्ने सोर्स राखेछ अनि यहाँबाट चाहिँ यसले लाइट प्रड्युस गरेछ अब लाइट प्रड्युस गर लाइट प्रड्युस गरिसकेपछि यो लाइट त यहाँबाट पनि जाने भयो नि त यहाँबाट पनि जाने भयो यो दुइटाको डिस्टेन्स चाहिँ यसले राखेछ ठ्याक्क ठ्याक्कै स्मल डी भन्ने डिस्टेन्स राखेछ यसले स्मल डी राख्यो अब त्यस पछाडि यो, वाल यो इस... नुनु नुनु त वाल भयो अब यतापट्टि स्क्रिन पनि त राखौँ नि त यसले हो क्या भन्नु त स्क्रिन राखो अब यसरी नै स्क्रिन राखेको हुन्छ नि त यो र यसको डिस्टेन्स चाहिँ ठ्याक्कै यसले राखो क्यापिटल डी भन्ने अब यसको लागि मान्दै यसको डिस्टेन्स चाहिँ क्यापिटल डी छ अरे भनेर मानौँ होइन भयो त्यस पछाडि के भयो त भन्नु त यहाँबाट त अब सर र लाइट जाने भयो कि भएन भन्नु त लाइट जाने भयो सर यहाँबाट पनि लाइट सर र जाने भयो अब यसले चाहिँ के गरेछ भने नि अब यहाँदेखि यहाँसम्मको यसमा हामीले बराबरको उयो गरौँ न यो माथि र यहाँदेखिको यहाँ डिस्टेन्स र यहाँदेखिको यहाँ डिस्टेन्स चाहिँ बराबर छ त्यतिकोमा चाहिँ अब एउटा धर्को तानी रखौँ यो धर्को धर्कोतानीयौँ अब यो चाहिँ मेन सेन्ट्रल पोइन्ट भयो नि त अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स डी छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि त डी नै हुन्छ कि हुँदैन हुनु त डी नै हो अब यो र यो चाहिँ बराबर छ भनेर मैले भने क्या यसको डिस्टेन्स र यसको डिस्टेन्स चाहिँ बराबर छ भनेपछि यो चाहिँ अब यति सबै डी छ भनेपछि यति आधी कति हुन्छ भन्नु त डी बाई टू हुने भयो यति मात्रै क्या यति मात्रै डी बाई टू हुने भयो अब यति मात्रै कति हुने भयो भन्नु त यति मात्रै भन्दा डिभाइ टू हुने भयो यति गरेको त बुझिहाल्नुभयो तपाईँले मैले अहिलेसम्म केही गरेकै छैन हो कि न भन्नु त केही गरेकै छैन यो भयो अब त्यस पछाडि अब के भयो भने नि यसले चाहिँ एउटा पी भन्ने पोइन्ट लियो क्या जस्तै यहाँ एउटा पोइन्ट लियो क्या यसले अलिक पर बिचमै लिएन अलिक पर भन् एउटा लाइट सोर्स लियो अब त्यस पछाडि त यहाँबाट त यो लाइट त जाने भयो नि त यहाँ आएर जाने भयो कि भएन हुनु त यो लाइट यहाँबाट सर जाने भयो अनि यो लाइट यहाँबाट सर जाने भयो लाइट गयो त्यस पछाडि हेर्नुहोस् है अब यो चाहिँ यो पी भन्ने यो चाहिँ पी भन्ने डिस्टेन्स छ अरे यो चाहिँ ए भन्ने यो स्लिट छ अरे त दुलो छ अरे यो बी अर्को छ अरे होइन यहाँबाट लाइट यसरी गयो लाइट यसरी गयो त्यस पछाडि यो चाहिँ यहाँ यो सेन्ट्रल सीदेखि यो सेन्ट्रल सीदेखि यो चाहिँ कति डिस्टेन्समा छ भन्दाखेरि चाहिँ यो चाहिँ वाइ डिस्टेन्समा रहेछ क्या यो चाहिँ कति डिस्टेन्समा रहेछ त भन्दाखेरि वाइ भन्ने डिस्टेन्समा रहेछ वाइ भन्ने डिस्टेन्समा रहेछ अब तपाईँहरू होइन यहाँ आएर पाइथोग्रस्तोराम लाउनु त यो भनेको त एउटा इमेजिनेरी लाइन जस्तै हो यहाँबाट लाइट पास गरेको यहाँ आएर पाइथोग्रस्त हेराम लाउँदाखेरि के हुन्छ भन्नु त यो भनेको यसले देखाएको यो हाइपोटेनस हो यहाँदेखि यो भनेको बेस भयो यो भनेको के भन्नु त पर्पेन्डिकुलर भयो भनेपछि यति डिस्टेन्स चाहिँ कति हो सुरुमा निकालौँ त यहाँदेखि यहाँसम्म वाइ छ यहाँदेखि डिवाई टू छ भनेपछि वाइ माइनस डिवाई टू गऱ्यो भने त यति आउँछ कि आउँदैन हुनु त आइहाल्यो भनेपछि यहाँ आएर चाहिँ एकचोटि अब हामी पाइथोगर हेर्म लगाइदिउँ ल यो ठाउँमा पाइथोग्रस्तोरम लगाइदिउँ यहाँनिर चाहिँ अहिले ल्याङ्ग्वेज लेख्न राखिरह ल्याङ्ग्वेज कसरी लेख्ने म सिकाउँछु यहाँ आएर चाहिँ अहिले के राख्ने अरे अब यो हा हाइप्रोटेनासो एच स्क्वायर इजिकल टू पी स्क्वायर प्लस बी स्क्वायर हो क्या भन्नु त सुरुमा एच स्क्वायर लेखौँ ल एच स्क्वायर भनेपछि के लेख्नु रहेछ एपी स्क्वायर रहेछ एपी स्क्वायर हो एच स्क्वायर एच स्क्वायर इजिकल टू पी स्क्वायर भनेपछि त अब यो लेख्नु पऱ्यो नि त यो भनेपछि के अरे वाइ माइनस डिवाई टू हो क्या भन्नु त यति माइनस त गर्नुपऱ्यो नि त यति छ नि त वाइ त त्यही भएर यति माइनस गर्नुपऱ्यो वाइ माइनस डिवाई टू हो क्या भएन त पी स्क्वायर हो यो भनेको चाहिँ डिवाई टू हो यसको होल स्क्वायर भयो यति बुझ्नु भयो नि त मैले केही गरेको छुइनँ पी स्क्वायर लेखेको हो क्या यो प्लस अब यो भनेको त कति डिस्टेन्स हुनु त यो त डी डिस्टेन्स हो प्लस बेस एच स्क्वायर इजिकल टू पी स्क्वायर प्लस बेस स्क्वायर भनेपछि बी बी स्क्वायर भनेको त बेस स्क्वायर भनेपछि डीको स्क्वायर भयो अब यसलाई हामी उयो गरिदिइहालौँ त फर्मुलामा यसको फर्मुलामा लगाइदिइहालौँ अनि अलिकति सजिलो बनाइदिइहालौँ अब यसमा फर्मुला लाउँदा के हुन्छ भन्नु त ए स्क्वायर माइनस टु एबी हो क्या नहुनु त माइनस टू अनि a भनेको okay, no, no, y, अनि b भनेको यो हो नि त टू प्लस डी स्क्वायर बी स्क्वायर बाई फोर भएको होइन टूको स्क्वायर फोर यहाँनिर 2 टु नै लेखिदिन्छन् अनि मिस्टेक हुने चांस यहाँ है प्लस डी स्क्वायर भयो होइन यो भयो यो र यो काट्यो काटियो नहुनु त यसलाई सिम्प्लेस्ट फर्ममा पनि लगिदिइहालौँ ल अब यो देखिरहेछ नि देखिरहेछ अब यहाँ आएर एपी स्क्वायर इजिकल टु वाइ स्क्वायर माइनस प्लस डी स्क्वायर फोर प्लस डी स्क्वायर भयो यति गरेको त मजाले बुझ्नुभयो नि त मैले केही त गरेको छैन जस्ट एच स्क्वायर इजिकल टु पी स्क्वायर प्लस बी स्क्वायर लागिदिएँ हो त्यस पछाडि अब यो लाइ यो पनि त एउटा हाइपोटेनस हो नि त यो एउटा ट्रेङ्गल हेरौँ त यो ठुलो ट्रेङ्गल यो पनि त एउटा ट्रेङ्गल हो अब यो ट्रेङ्गलमा पनि त लाग्ने हो नि त एच स्क्वायर इजिकल टु पी स्क्वायर प्लस बी स्क्वायर अब एच स्क्वायर यसले देखाएको यो एच स्क्वायर हो एच स्क्वायर इजिकल टू पी स्क्वायर अब खोजौँ त यसमा यहाँदेखि यहाँसम्म वाइ छ भनेपछि यति के हुने भयो भन्नु त वाइ प्लस डिवाई टू हुने भयो वाइ प्लस डिवाई टू हुने भयो भनेपछि यता पनि लगाइदिउँ अब एच स्क्वायर इजिकल पी स्क्वायर प्लस बी स्क्वायर अब एच स्क्वायर भनेको त बिपीको स्क्वायर हुने भयो बिपीको स्क्वायर इजिकल टू इजिकल टू भयो एच स्क्वायर इजिकल टू पी स्क्वायर भनेपछि वाइ प्लस डिभाइ टू हुने भयो के भएन हुनु त वाइ प्लस यति भनेको त डिभाइ टू हो नि त यहाँसम्म ल्याउनु पर्ने हो नि त यो हो नि त ट्रेङ्गल यो यो ट्रेङ्गल त्यही भएर वाइ प्लस डिभाइ टू हो के भएन हुनु नि त वाइ प्लस डिभाइ टू अब तपाईँहरूले नि यो अहिले हेरिराख्नु भएको छ होइन तपाईँहरूले हेर्दै अनि त कपीमा गर्दै गर्नु भएन भने चाहिँ तपाईँहरूको यो एकछिन हेरि हेरिन्जेल आए जस्तो मात्रै लाग्छ क्या त्यही भएर तपाईँहरू कपीमा पनि गर्नुहोस् है यो एच स्क्वायर यो भयो यसको स्क्वायर हो नि त एच स्क्वायर इजिकल टु पी स्क्वायर अब बी स्क्वायर भनेको त यो मुनिको स्क्वायर हो यो डीको स्क्वायर भनेको डीको स्क्वायर भयो अब यो भयो है अब यहाँ आएर के हुने भयो बिपी स्क्वायर यसको फर्मुलामा हालिदिउँ अघिको जस्तै वाइ स्क्वायर प्लस टू अनि ए भनेपछि वाइ बी भनेको डिवाई टू अनि प्लस डी स्क्वायर बाई फोर प्लस डी स्क्वायर हुने भयो कि भएन हुन त यो र यो काट्यो यसलाई अलिक सिम्पलेस्ट फर्ममा पनि लेखिदिउँ बिपी स्क्वायर इजिकल स्क्वायर प्लस प्लस डी स्क्वायर बाई फोर प्लस डी स्क्वायर हुने भयो कि भएन हुन त यति गरेको त मजाले बुझ्नु पनि त मैले केही त गरेको छैन यहाँ आएर जस्ट एच स्क्वायर इजिकल टु पी स्क्वायर प्लस बी स्क्वायर लगाएको त्यति नै हो होइन अब यहाँ आएर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि यहाँ आएर अब ब्राइट फ्रेन्स र मैले के भने यहाँ आएर पुरै एकतिर पुरै देखिन्छ अनि अर्कोतिर अलिक कम हुन्छ अनि अलिक कम हुँदैछ जान्छ एक ठाउँमा चाहिँ पुरै डार्क पनि हुन्छ भनेर भने नि त मतलब त्यो फर्म हुँदाखेरि चाहिँ डार्क ब्राइट ब्राइट डार्क त्यसरी फर्म हुँदै हुँदै जान्छ क्या मजाले फर्म हुँदै जान्छ अब त्यसको लागि चाहिँ अब हामीले अगाडिको डार्क फ्रेन्ज र ब्रार्क त्यो ब्राइट फ्रेन्ज कसरी फर्म हुन्छ भनेर चाहिँ अगाडि छ त्यो त्यो चाहिँ अहिले हामीले हेरेका छैनौँ नि त त्यही भएर जस्ट सिम्पलको लागि चाहिँ मैले के भन्छु भने नि यति कुरा बुझ्नु पऱ्यो कि हामीले सुरुमा तँ तँ भन्नुभन्दा अगाडि के बुझ्नुपर्छ भने पाठ डिफ्रेन्स भनेको के हो बुझ्नुपर्छ क्या अब यो एउटा लाइट हो यो एउटा लाइट हो क्या भन्नु त यो त छुट्टा छुट्टै लाइट हो नि त दुइटै छुट्टा छुट्टै ठाउँबाट निक्लेको नि त यो लाइटले यहाँसम्म पुग्दाखेरि सपोजको लागि यति डिस्टेन्स ट्राभल गर हो यो लाइटले यहाँसम्म पुग्दाखेरि यति डिस्टेन्स ट्राभल गरौँ अब यो दुइटा पाथमा पाठ डिफ्रेन्स चाहिँ कति छ त भनेर हेर्नको लागि कसरी हेर्न सकिन्छ होला भन्नु त यो दुईवटामा कसले धेरै ट्राभल गर यसो हेर्नु त यो बिले अफकोर्स बीको लेन्थ लामो छ कि छैन हुनु त बिले ट्राभल गरौँ भनेपछि यो र यसमा त केही डिफ्रेन्स रहेछ नि त भन्ने थाहा पाइएको थाहा पाएन भन्नु त त्यसलाई नै भन्छ पाठ डिफरेन्स भन्छ क्या अब यति हामीले होइन यहाँबाट चाहिँ यहाँ आएर मैले पर्पेटिकुलर ड्र गरेँ भने त यो र यो यसको ठाउँमा अब सेम भयो क्या यो दुइटाले अहिले चाहिँ बराबर यहाँदेखि नाप्ने भने चाहिँ बराबर डिस्टेन्स ट्राभल गरौँ भनेपछि पार्ट डिफरेन्स त यति आयो क्या भन्नु त पार्ट डिफरेन्स यति आयो नि मैले हो यो पार्ट डिफरेन्सको कुरा गरेको ल पार्ट डिफरेन्सको कुरा चाहिँ अब कसरी आउने रहेछ त भन्नु त बी अब यसलाई नै मैले यहाँ यस्तो लेख्थेँ भने त यो बी यो ठुलो बिपीमा यो एपी मैले घटाइदियो भने पार्ट डिफ्रेन्स आयो क्या भन्नु त हो पार्ट डिफरेन्स निकालिदिउँ अब भनेपछि बिपी माइनस एपी गर्नु पऱ्यो कि भएन भन्नु त बिपी प्लस एपी गरौँ अनि केही केही हुन्छ हेर्दै दाम ल हेरौँ ल यहाँ अलिकति देखिँदैन अब बिपी भनेपछि बिपी स्क्वायर माइनस एपी स्क्वायर भनेपछि यो इक्वेसन यसलाई टू दिऊँ यसलाई इक्वेसन वान दिऊँ इक्वेसन टुबाट इक्वेसन वान घटाएको त्यति नै कुरा गरेको हो अब यो लेखौँ सुरुमा बिपी स्क्वायर सुरुमा लेखेको छ भने त यसकै लेख्नुपर्छ नि त त्यही भएर वाइ स्क्वायर प्लस वाइडी प्लस डि स्क्वायर बाई फोर यो लेख्दैछु है म प्लस डिए स्क्वायर अब माइनस लेख्नु पऱ्यो नि त माइनस मैले ब्याकेट एकैचोटि माइनसले खोलिदिन्छु है वाइ स्क्वायर माइनस माइनस प्लस वाइडी माइनस डी स्क्वायर बाई फोर माइनस डी स्क्वायर भयो कि भएन भन्नु त यति गरेको त बुझिहाल्नुभयो अब हेर्नु त यहाँ आएर वाइ स्क्वायर यो र यो काटियो डि स्क्वायर डी स्क्वायर यो पनि काटियो वाइ स्क्वायर बाई फोर वाइ डी स्क्वायर बाई फोर डी स्क्वायर बाई फोर पनि काट्यो भनेपछि वाइडी वाइडी भनेपछि टु वाइडी भयो हो भनेपछि यहाँ आएर पनि फर्मुला लाग्छ कि लाग्दैन भन्नु त यो सब यस्तो क्या ए स्क्वायर माइनस बी स्क्वायर भनेको त ए प्लस बी ए माइनस बी हो नि त त्यही लगाउन खोजेको क्या एममा यहाँ लगाइदिउँ भनेपछि बिपी प्लस एपी भयो यहाँ आएर यहाँ आएर के हुन्छ भन्नु त बिपी माइनस एपी भयो नि त हामीलाई त बिपी माइनस एपी चाहिएको नि त बिपी माइनस एपी भयो नि त पाठ डिफ्रेन्स आउँछ पाठ डिफ्रेन्स चाहियो क्या मेन कुरा हामीलाई त्यही भएर यो निकालेको अब भनेपछि यहाँ र यहाँ भनेपछि टु वाइडी हुने भयो यो र यो जोड्दाखेरि वाइडी प्लस वाइडी टु वाइडी भइगयो होइन अब एउटा अब यहाँ आएर साइन्समा कस्तो हुन्छ भने नि यस्तो हुन्छ क्या एज्युम गर्नुपर्छ क्या कस्तो कस्तो कुराहरूलाई एज्युम गर्नुपर्छ अब यहाँ चाहिँ के एज्युम गर्नुपर्छ भने नि यहाँ आएर नियार हेर्नु त यहाँ के आएको छ हाम्रो बिपी र एपी आएको छ नि यो बिपी र एपी भने चाहिँ यस्तो ठाउँ छ अरे कि यो सिकै छेउमा हुन्छ अरे भन्ने कुरा जस्तै हो क्या भन्नुको मतलब यो बिपी यो बिपी पोइन्ट चाहिँ यसकै नजिकै यही पोइन्टमा छ अरे क्या यो चाहिँ यो र यो डिस्टेन्स चाहिँ कम छ अरे अनि यो यो पी पनि यसकै छेउमा छ अरे अनि यस्तो मान्नुपर्छ क्या कन्क्लुजनमा भन्दाखेरि चाहिँ नि एपी चाहिँ नियरली इक्वल टु डी छ अरे अनि बिपी पनि यो बिपी पनि नियरली इक्वल टु डी छ अरे क्या यस्तो एज्युम गर्नुपर्छ भार्ण क्या के के एज्युम गर्नुपर्छ अब यो एज्युम गर्यौँ गर्नुपऱ्यो अब हामीले पनि त गर्नु पऱ्यो नि त डेरिभेसनमा छ भनेपछि अब बिपी चाहिँ के छ अरे बिपी चाहिँ नियरली इक्वल टु डी छ अरे यो एपी पनि नियरली इक्वल टु डी छ अरे क्या डी छ अरे भनेपछि यहाँ आएर के भयो भन्नु त डी प्लस डी भइगयो अनि यहाँ आएर बिपी माइनस एपी भनेको चाहिँ के भयो भन्नु त यो चाहिँ पार्ट डिफ्रेन्स हो के अरे यो चाहिँ Oh, यो पार्ट डिफरेन्स हो पार्ट डिफरेन्सलाई चाहिँ अब अहिलेको लागि हामी चाहिँ पार्ट डिफरेन्सलाई अहिले हामी यक्स सिलेक्ट गरिराखौँ ल भनेपछि यो यक्स सिलेक्ट गरिराखौँ यहाँ आएर चाहिँ लेखिदिउँ बिपी माइनस एपी इज इक्वल टु यक्स अनि यहाँ आएर पार्ट डिफरेन्स लेखिदिउँ ल पार्ट डिफरेन्स डिफरेन्स लेखिदिउँ भनेपछि यो चाहिँ के हुने टु वाइडी हुने भयो भनेपछि यहाँ आएर डी प्लस डी भनेको त टु डी भयो भनेपछि यक्स इज इक्वल टु टु वाइडी बाई टुडी हुने भयो कि भएन भन्नु त यो दी प्लस दी डी प्लस डी भनेको त टुडी हुने भयो नि त भनेपछि यक्स निक्ल्यो भनेपछि यक्स कति निस्क्यो भन्नु त वाइडी बाई डी भयो यो भनेर चाहिँ हाम्रो पार्ट डिफ्रेन्स आयो पाठ डिफरेन्ससम्मको कुरालाई हामीले मजाले बुझ्यौँ हो कि भन्नु त पाठ डिफ्रेन्ससम्मको कुरालाई हामीले मजाले बुझ्यौँ अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि खासमा हाम्रो डेरिभेसन चाहिँ यहाँसम्म मात्रै हो तर कन्डिसन हुन्छ क्या कतिखेर चाहिँ ब्राइट डिफ्रेन्स अप्रेन हुन्छ अनि कतिखेर चाहिँ डार्क फ्रिन्ज अप्रेन अप्रेन्ट हुन्छ भनेर भन्ने कन्डिसन पनि निकाल्नुपर्छ अब हाम्रो त खासमा डेरिभेसन त के छ भन्नु त यो यो डार्क फ्रिन्ज र डार्क आ, डार्क फ्रिन्ज र ब्राइट फ्रिन्जको चाहिँ विडड इक्वल हुन्छ अरे भनेर निकाल भनेको छ नि त त्यही भएर डेरिभेसन सकेको चाहिँ छैन मेन डेरिभेसन चाहिँ यहाँसम्म अब चाहिँ यहाँसम्म त बुझ्नुभयो नि त पार्ट डिफ्रेन्स भनेको यो हो भनेर त बुझिहाल्नुभयो अब पार्ट डिफ्रेन्स पछाडिको कुराहरूलाई चाहिँ के बुझ्नुपर्छ भने नि कतिखेर चाहिँ ब्राइट फ्रेन्स अपटेन हुन्छ र कतिखेर चाहिँ डार्क फ्रेन्स अपटेन हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ क्या अब जस्तै यहाँ ब्राइट फ्रेन्सको कुरा गर्छु ल म फ्रेन्स अब ब्राइट फ्रेन्स भनेको यो चाहिँ केस वान हो क्या ब्राइट फ्रेन्स कतिखेर अपटेन हुन्छ भन्दाखेरि जतिखेर चाहिँ यो पार्ट डिफ्रेन्स छ नि हाम्रो पार्ट डिफ्रेन्स चाहिँ जतिखेर चाहिँ यदि यन ल्याम्डा भयो भने यन ल्याम्डा भयो भने चाहिँ हाम्रो ब्राइट फ्रेन्ज अपरेन्ट हुन्छ भनेर अगाडिको अगाडिको कुरामा हामीले पढेका थियौँ क्या तर अब त्यो त मैले भिडियो बनाएको छुइनँ त्यही भएर अब चाहिँ यति चाहिँ याद गर्नु पऱ्यो क्या ब्राइट फ्रिन्सको लागि यन ल्याम्डा रहेछ अनि यहाँ आएर अर्कोपट्टि चाहिँ डायर्ट फ्रिन्जको लागि चाहिँ के रहेछ भन्नु त डायर्ट फ्रिन्जको लागि चाहिँ हामीले पढ्नु पऱ्यो त पार्ट डिफ्रेन्स कति हुनु पऱ्यो डायर्ट फ्रिन्स अपरेन हुनको लागि भन्दाखेरि टु यन प्लस वान बाई टू ल्याम्डा आउनु पऱ्यो क्या यति भयो भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो डार्क फ्रिन्ज पनि अपटेन भयो अनि ब्राइट फ्रिन्ज पनि अप्टेन भयो मैले यति कुरा बुझ्नु पऱ्यो क्या यहाँ आएर अलिक नबुझेँ जस्तो लाग्यो होला होइन ब्राइट फ्रेन्स अपटेन्ट हुनको लागि पार्ट डिफ्रेन्स चाहिँ यन ल्याम्टासँग बराबर हुनु पऱ्यो डार्क फ्रेन्स अपटेन्ट हुनको लागि चाहिँ त्यो हामीले निकालेको पार्ट डिफ्रेन्स चाहिँ योसँग बराबर हुनुपऱ्यो क्या यो अगाडिको कुरा अगाडिको डेरिभेसनमा हामीले गरेका थियौँ तर त्यो इम्पोर्टेन्ट छैन क्या यहीँनिर काम लाग्छ त्यही भएर मात्रै हामीले गरेका थियौँ अब यो यक्स छ नि यो यक्स भनेको त हाम्रो पार्ट डिफ्रेन्स हो नि त पार्ट डिफ्रेन्स भनेको त यो यो चाहिँ यो योसँग इक्वल हुने रहेछ नि त ब्राइट फ्रेन्समा नाउँ न अब के हुने भयो भन्नु त यो चाहिँ योसँग इक्वल हुने भयो भने चाहिँ वाइडी बाई डी इज इक्वल टु यन ल्याम्डा भएको भएन भन्नु त यहाँबाट अब जस्ट के को भ्यालु निकाल्नु पऱ्यो भन्दाखेरि यहाँबाट सिर्फ अब वाइको निकाल्नु पऱ्यो क्या वाइको भ्यालु निकाल्नु पऱ्यो अब वाइको भ्यालु कसरी निक्लिन्छ भन्नु त वाइ यता राखिदिनु अनि यो क्यापिटल डीलाई उता राख्नु दिनु यन यक्स यन लेम्डा अनि डी बाई स्मल डी हुने भयो कि भएन भन्नु त यो हो यो चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि ब्राइट फ्रिन्सको एक्सप्रेसन रहेछ क्या यो चाहिँ अब जब जब ब्राइट फ्रिन्सको यन इजिकल टू वान हुन्छ यन इजिकल टु वान हुँदा के हुन्छ भन्नु त यन इजिकल टू वान हालिदिउँ ल वाइ वान निकालौँ न वाइ वान भनेपछि त के हुने भयो यो यनको ठाउँमा वान हुने भयो नि त मैले वान लेखिनँ डाइरेक्ट यक्स डी बाई डी हुने भयो कि भएन भन्नु त यो हुने भयो हाम्रो वाइ वान निक्ल्यो अब वाइ टू कति हुने भयो भन्नु त वाइ टू भनेपछि यनको ठाउँमा टू राख्दैन अन्त टू ल्याम्डा डी बाई डी हुने भयो यति हुने भयो यो त एउटा कन्जुकेटिभ उयो नो नो हो क्या भन्नु त ब्राइट फ्रिन्स सुरुको ब्राइट अनि सेकेन्डको ब्राइट हो नि त भनेपछि सेकेन्डको ब्राइट माइनस फर्स्टको ब्राइट गरौँ भने चाहिँ के हुन्छ भने नि हाम्रो त्यो हामीले जुन निकाल भनेको छ नि त्यो विड अफ विड अफ ब्राइट ब्राइट एन्ड डार्क फ्रिन्ज आर इक्वल भनेर हामीलाई डेरिभेसन सोधेको छ नि जुन क्वेसन सोधेको छ नि यो विड अफ ब्राइट फ्रिन्ज त्यो चाहिँ आउँछ क्या के निकाल्नुपर्छ अरे सेकेन्ड माइनस फर्स्ट गर्नुपऱ्यो क्या भनेपछि त्यो विड अफ ब्राइट फ्रिन्सलाई चाहिँ हामी बिटाले डिनोट गर्छौँ केले डिनोट गर्छौँ अरे बिटाले डिनोट गर्छौँ अब यो चाहिँ कसरी आउँछ भन्ने कुरा यहाँ हेरौँ है यो बिटाले डिनोट गर्छौँ यो विडलाई अब हामीले यहाँ पठाउँ ल यो देखाइदिइहाल्छु यो वु यति भएको थियो अब भनेपछि यो माइनस यो गर्नु पऱ्यो नि त यो माइनस यो गर्नु पऱ्यो त टु यक्स डी बाई डी माइनस ल्याम्डा डी बाई हुने वान वान हुने दी दी यो हुने पनि त टु माइनस वान भनेको वानै हुने भयो नि त त्यही भएर ल्याम्डा डी बाई डी नै हुने भयो भनेपछि हाम्रो चाहिँ ब्राइट फ्रिन्सको लागि चाहिँ यो चाहिँ ब्राइट फ्रिन्सको लागि विड हो है ब्राइट फ्रिन्सको लागि चाहिँ विड चाहिँ कति आयो त भन्दाखेरि यक्स डि बाई डी आयो क्या भन्नु त यति आइहाल्यो यति गरेको त मजाले भयो नि त तपाईँहरूले बुझिहाल्नुभयो अब पार्ट डिफ्रेन्स भयो अब पार्ट डिफरेन्स फर डार्क फ्रिन्सको लागि गरौँ ल डार्क फ्रिन्सको लागि पार्ट डिफरेन्स चाहिँ टू एन प्लस वान बाई टू लेम्डा हुनैपर्छ यो चाहिँ अब योसँग इक्वल हुने भयो नि त त्यही भएर वाइडी बाई डी इज इक्वल टु टु एन प्लस वान बाई टू अनि यहाँ आएर के छ ल्याम्डा छ यो भइगयो अब यहाँ आएरबाट चाहिँ वाइलाई एक्लै पार्ने हो वाइलाई एक्लै पार्दि वाइलाई एक्लै पार्दा के हुने भन्नु त टू यन प्लस वान बाई टू अनि यहाँ आएर ल्याम्डा अनि यो माथि गयो डी भइगयो यो स्मल्टी तल आयो डी भइगयो अब यसमा चाहिँ होइन त्यो यनको भ्यालु हाल्दाखेरि चाहिँ जिरोदेखि हाल्नुपर्छ क्या जिरो हाल्दाखेरि के हुने भन्नु त यो टू इन्टु जिरो भनेको जिरो वान प्लस वान भनेपछि वान बाई टू भयो कि पनि हुनु त वाइ इजिकल टू वान बाई टू हुने भयो अथवा वानदेखि नै हाल्दा पनि प्रो प्रब्लम चाहिँ भएन तर हाल्दा चाहिँ जिरोदेखि हाल्नुपर्छ होइन यहाँ आएर वान बाई टू भयो अनि यहाँ आएर यक्स डी बाई डी हुने भयो कि भएन भन्नु त यो गरेको बुझ्नु भएन भने यहाँ आएर सिर्फ जिरो यन इजिकल टू जिरो हालेको यो चाहिँ जिरो यन जिरोको लागि हो है अब वाइ वानको लागि के हुन्छ भन्नु त वाइ वान निकालेको क्या यसरी नै यहाँ आएर वाइ वान वाइ टू निकालेको थियो नि त यसरी नै यता पनि निकालेको अब त्यस पछाडि यहाँ आएर वाइ वान हाल्दाखेरि त टू इन्टु वान भनेको टू टू प्लस वान भनेको थ्री थ्री बाई टू भयो कि भएन भन्नु त थ्री बाई टू अनि यहाँ आएर के हुने भयो यक्स डी बाई डी हुने भयो नि त अब यसमा पनि त्यही हो विड निकाल्नको लागि के गर्नुपर्छ अरे यो चाहिँ डार्कको लागि हो नि त यो माइनस यो गर्नुपर्ने हो भनेपछि थ्री बाई टू अनि यक्स डी बाई डी माइनस वान बाई टू अनि यक्स डी बाई डी छ नि त भनेपछि यहाँ आएर मुनिको सेम छ भनेपछि थ्री माइनस वान भनेको त टू हो नि त त्यही भएर यहाँ आएर टु यक्स डी By 2D तु तु यो यो बनी बनी दी बाई टू डी हुने भयो उनीको त टु टू सेम छ नि त त्यही भएर यो र यो पनि काट्यो भनेपछि ल्याम्डा डी बाई डी हुने भयो के भएन यो यक्स भनिरहेको छ यो ल्याम्डा हो है सरी ल्याम्डा हो भनेपछि हेर्नु त डार्क यो ब्राइटको लागि पनि हाम्रो विड सेम आयो डार्कको लागि पनि सेम आयो क्या होइन हो यो चाहिँ हाम्रो डेरिभेसन रह्यो क्या हाम्रो डेरिभेसन रह्यो अब ल्याङ्ग्वेजको कुरा आयो ल्याङ्ग्वेजको कुरा चाहिँ म यहाँ आएर अलिकति लेखिदिन्छु होइन त्यही त्यति नै लेख्दा पनि हुन्छ हुन चाहिँ धेरै लेख्नु पर्दैन यो कुरालाई चाहिँ तपाईँहरू एकदम सर्टकट तरिकाले गरेको छु होइन त्यो यो कुरालाई तपाईँहरू स्क्रिनसट हान्न चाहनुहुन्छ भने तपाईँहरू हान्न सक्नुहुन्छ है यो चाहिँ डेरिभेसन भयो अब फिगर चाहिँ अब एउटै उयसमै निकाल्न मिलेन नि त त्यही भएर फिगरलाई चाहिँ मैले यहाँ आएर लेख्दिनँ फिगर यो भयो अब अब ल्याङ्ग्वेज म लेखिदिइहाल्छु अनि भइहाल्छ खासमा चाहिँ यो कसरी अकर भएको हो भने नि सुपर पोजिसन अफ लाइट भएको हो क्या भनेको सुपर इम्पोज भएको यहाँबाट निक्लिएको लाइटको वेभ र यहाँबाट निक्लिएको लाइटको वेभ चाहिँ सुपर इम्पोज भयो सेम खालको इम्प्लिट्युड सेम फ्रिक्वेन्सी सेम भएको थियो नि त त्यही त्यो चाहिँ सुपर इम्पोज भयो अनि सुपर इम्पोज भएको कारणले गर्दाखेरि यो फिनोमिना अप टेन्ट भएको अनि यति हेरेर चाहिँ तपाईँहरू एक्जामको लागि मस्ट अलमोस्ट प्रिपेयर हुनु भइसक्यो अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर सबै थोकादिनु धन्यवाद